नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। देश अब चुनावको तयारीमा रहेको छ। मङ्सिर 4 गते सरकारले चुनाव गर्ने घोषणा गरिसकेपछि यति बेला संघ र प्रदेशको निर्वाचन कार्यतालिका सार्वजनिक भइसकेको छ भने अब यही कार्यतालिकाको लागि राजनीतिक दलहरू तीव्र दौडधुपमा रहिरहेका छन्। विशेष गरी सत्ता गठबन्धनकै रूपमा अगाडि बढ्ने गरी यति बेला सिट बाँडफाँडको लागि 5 दलको कार्यदल समेत बनाइसकेको छ र यही बीचमा सत्ता पक्ष पेलेरै अगाडि बढ्ने, प्रतिपक्ष हेरेर बस्ने खालको स्थिति पनि देखिएको छ र सत्ता गठबन्धनभित्रै पनि कसको लागि कति सिट, कसले कति सिट दाबी गर्ने र सिट बाँडफाँडमा कुरा मिल्छ कि मिल्दैन भन्ने कुराको बहस त चलिरहेकै छ र धेरैवटा उम्मेदवारहरू अर्थात् धेरैवटा जिल्लाहरूमा हामी गठबन्धन गर्दैनौँ, सिंगल चुनाव लड्छौँ भनेर पनि सत्ता गठबन्धनभित्रकै दलका उम्मेदवारहरूले भनिरहेका छन् र यही बहस र विषयमा चर्चा परिचर्चा गरिरहँदाखेरि सत्ता गठबन्धनमै रहेको राष्ट्रिय जनमोर्चा के गर्छ? राष्ट्रिय जनमोर्चाको कुरा गर्ने हो भने अहिले सत्ता गठबन्धनभित्र रहेको छ, सरकारलाई सहयोग गरिरहेको छ र सत्ता गठबन्धनमा रहेर आफ्नो माग अर्थात् आफ्नो एजेन्डा राष्ट्रिय जनमोर्चाले पुरा गर्यो कि गरेन लगायतका कुराकानी हामी आज गर्नेछौँ। जसको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका नेता, राष्ट्रिय जनमोर्चा पार्टीका सचिव हिमलाल पुरी। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? चुनावको चटारो अब लाग्यो, कतिको व्यस्त हुनुहुन्छ पार्टीको काममा? अब बिस्तारै तात्दैछ। सत्ता गठबन्धनमा नि राष्ट्रिय जनमोर्चाको भूमिका अबको दिनमा के रहन्छ चुनावसम्म? पहिलो कुरा त यो जुन गठबन्धन बन्यो, यो गठबन्धन पहिला ओली नेतृत्वको सरकार अथवा नेकपा एमालेको जुन नीतिहरू चाहिँ आयो र उनले मूलतः प्रतिगामी दिशा चाहिँ समाते। उनले एउटा चाहिँ धर्मनिरपेक्षतालाई खत्म गर्ने, गणतन्त्रलाई खत्म गर्ने र मुलुकलाई चाहिँ एउटा प्रतिगमनतर्फ लैजाने उनको प्रवृत्ति देखा पर्यो। त्यो देखा परेको सन्दर्भमा नै यो गठबन्धन चाहिँ निर्माण भएको हो। त्यसो भएको हुनाले हामीले यो गठबन्धन मार्फत त्यो प्रतिगमनलाई रोक्नको निम्ति हामीले यो गठबन्धनको चाहिँ निर्माण गरेका हौँ र त्यही रूपमा चाहिँ हामीले यसमा भूमिका पनि खेल्दै आएका छौँ। तर मैले यही बिचमा कुरा काटेँ। जस्तो राष्ट्रिय जनमोर्चाको एजेन्डा भनेको अर्थात् तपाईँहरूको जुन भनिहाल्नुभयो ओली सरकारले गरेको प्रतिगमनको विरुद्ध हो भनेर, तर ओली सरकारलाई हटाउनको लागि तपाईँहरूको सहभागिता थियो, तर अहिलेसम्म पनि तपाईँहरू त्यही सरकारमा किन बसिरहनु भएको छ भन्ने प्रश्न हो क्या? तपाईँहरूको एजेन्डा त फरक छ नि? होइन, त मैले त्यो भन्दैछु, म त्यसमा आउँदैछु। त्यसकारण चाहिँ हामीले त्यसलाई चाहिँ रोक्नको निम्ति हामी यसमा चाहिँ सहभागी भएका हौँ र अहिले पनि हाम्रो गठबन्धनभित्रको चाहिँ मुख्य उद्देश्य भनेको त्यो प्रतिगमनलाई रोक्न नै हो। तर यो गठबन्धनको चाहिँ सरकारले केही कामहरू जस्तै एमसिसी यसले चाहिँ पास गर्यो, नागरिकता ऐनहरू पनि चाहिँ यसले चाहिँ एउटा चाहिँ गलत नागरिकता ऐन चाहिँ पास गर्यो र त्यसले गर्दाखेरि यसले चाहिँ कतिपय चाहिँ एउटा राष्ट्रघाती प्रकारका कामहरू पनि गरेको हुनाले हामी अहिले त्यो चाहिँ सत्ता सञ्चालनको निम्ति हामी त्यो गठबन्धनमा छैनौँ। हामी अहिले चुनावी तालमेलको सन्दर्भमा हामी त्यो गठबन्धनमा छौँ। त्यसो भएर हामी नीतिगत रूपमा चाहिँ हामी त्यसमा चाहिँ रहेका छौँ, तर सरकार सञ्चालनको सन्दर्भमा चाहिँ हामी त्यो गठबन्धनमा छैनौँ। र अहिले पनि हामीसँग अब गठबन्धनका अरू दलहरूले कतिपय राष्ट्रिय इस्युहरूमा वा यो चुनावको चाहिँ तालमेलको सन्दर्भमा हामीसँग सहकार्यको निम्ति उहाँहरूले हामीसँग कुराकानीहरू गर्नुहुन्छ, हामीलाई बैठकमा बोलाउनुहुन्छ र त्यो बाहेक सत्ता चलाउने बारेमा चाहिँ हाम्रो भूमिका हुँदैन, सरकार चलाउने बारेमा हाम्रो भूमिका हुँदैन। अहिलेसम्म के भयो त? अहिलेसम्म त पहिला हामी सुरुमा चाहिँ त्यो थियौँ। अहिले हामीले चाहिँ अहिले त्यो सरकारबाट हटिसकेपछि सरकारलाई हाम्रो समर्थन छ, तर सरकारका हरेक सरकार सञ्चालन सम्बन्धी कुराहरूमा चाहिँ हाम्रो सहभागिता रहँदैन। चुनावी तालमेलको लागि मात्र? चुनावी तालमेलको लागि चाहिँ हुन्छ। त्यही त, अब चुनावी तालमेलको लागि होस् या कुनै पनि बहानामा तपाईँहरू सरकारमा हुनुहुन्छ र राष्ट्रिय जनमोर्चाको एजेन्डा भनेको संहिताको खारेजीको माग हो। त्यो तपाईँहरू सरकारमै भएर पनि यो कुरालाई एकदमै बुलन्द तरिकाले उठाउन सक्नु भएन नि त सत्तामै रहेर पनि? किन सरकारमा बसिरहेको होला राष्ट्रिय जनमोर्चा भन्ने प्रश्न त तपाईँहरूमाथि छ। होइन, सबभन्दा पहिलो कुरो त हामी सरकारमा छैनौँ।
कसरी छैनौँ भन्नुहुन्छ? हामी सरकारमा छैनौँ, हामीले घोषणा गरिसकेका छौँ, त्यो अरूले भन्ने विषय भएन। हाम्रो पार्टीले हामी सरकारमा छैनौँ भनेर भनिराखेका छौँ होइन। र जहाँसम्मलाई हाम्रा एजेन्डाहरू लाने क्रममा चाहिँ हामीले लैराखेका छौँ। सङ्घीयताका विरुद्ध चाहिँ हामीले यत्रो आन्दोलनहरू लिएर आएका छौँ, धेरै आन्दोलनहरू गरेका छौँ, जसले गर्दाखेरि नेपाली जनताहरू एकदम सुसूचित बनेर आएका छन्। र अब अहिले त चाहिँ यो एउटा चाहिँ नयाँ युवाहरूले पनि चाहिँ यसको विरुद्धमा चाहिँ बोलिराखेका छन्, जनताका विभिन्न तबकाहरूले बोलिराखेका छन्। र अब सङ्घीयता चाहिँ तपाईँको हाम्रो देशको निम्ति चाहिँ सही व्यवस्था होइन, हाम्रो देशको निम्ति त्यो अनुकूल छैन भन्ने कुरो लगभग राष्ट्रिय रूपमा स्थापित हुँदै आएको चाहिँ स्थिति छ। त्यसको निम्ति चाहिँ हामीले नै यो सुसूचित गराउने काममा हाम्रो दलको नै भूमिका हो। त्यही त तपाईँहरूले अहिले भन्नुभयो हामी सरकारमा छैनौँ, मान्छेलाई अचम्म लाग्न सक्छ फेरि होइन। तपाईँहरूले पार्टीले घोषणा गरे पनि तपाईँहरू झुन्डी त रहनु भएको छ, फेरि सत्ता गठबन्धन दलको एउटा प्रमुख दल हो त्यो 5 दलभित्रको त होइन। त्यो हिसाबले गर्दाखेरि यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न, सरकारमा किन छैनौँ भनेर तपाईँहरू कसरी लजिक दिनुहुन्छ? पहिले त हामी सरकारमै चाहिँ तपाईँको मन्त्रीको रूपमा हामी सहभागी थिएनौँ। पहिला पनि हामी सरकार गठन गऱ्यौँ, हाम्रो समेत समर्थनमा चाहिँ सरकार गठन गऱ्यौँ। प्रदेशहरूका सरकारहरू पनि चाहिँ हाम्रै कारणले गर्दाखेरि चाहिँ कतिपय सरकारहरू हामीले त्यहाँको उनीहरूलाई ढलायौँ र नयाँ सरकारहरू पनि निर्माण गऱ्यौँ। त्यसमा हाम्रो भूमिका छ र यो गठबन्धन सरकार बनाउन पनि हाम्रो भूमिका छ, हाम्रै कारणले निर्माण भएको छ। तर पछि चाहिँ हाम्रो त्यो भूमिका भए तापनि हामीले चाहिँ त्यो सरकारमा चाहिँ सहभागी थिएनौँ, अनि कि हामी त्यो क्याबिनेटमा थिएनौँ। तर हाम्रो चाहिँ यस्तो क्याबिनेटमा हुनु मात्रैलाई सरकारमा रहने भन्ने हुन्छ र भनेर तपाईँले समर्थन गरिसकेपछि त स्वाभाविक रूपमा तपाईँहरू सत्ता पक्षको एउटा दल होइन र भन्ने बुझाइ हो नि सबैको। तपाईँले भन्नुभएको थियो समर्थन गरिसकेपछि हामी त्यसको पनि हामीले समर्थन गरेर हामीले पनि जिम्मेवारी लिनुपर्छ, त्यो स्वाभाविक कुरा हो। तर हामीले चाहिँ पछि गएर चाहिँ यो गठबन्धनमा पहिला जुन रूपमा हामी चाहिँ सहभागी थियौँ, पछि चाहिँ यो सरकारले गरेका जुन क्रियाकलाप हो, क्रियाकलाप मुख्यतः उनीहरूले एमसीसी चाहिँ पास गरेपछि हामी त्यसबाट चाहिँ अलग भएका हौँ। अहिले हामी चुनावी तालमेलको सन्दर्भमा चाहिँ हामी प्रतिगमनको विरुद्धको लडाइँका सन्दर्भमा, चुनावको सन्दर्भमा हामी त्यो सत्ता गठबन्धनमा छौँ होइन। त्यो बाहेक चाहिँ तपाईँको सरकार चलाउने र सरकारमा चाहिँ रहने सन्दर्भमा हामी त्यसमा छैनौँ। अब तपाईँले भन्नुभयो एमसीसी पास गरिसकेपछि हामी सरकारमा छौँ भन्ने आभास हामीलाई नै छैन भनेर, तर तपाईँले भन्नुभयो फेरि चुनावी तालमेलको लागि हामी सरकारमा छौँ भनेर। चुनावदेखि चाहिँ तपाईँहरूलाई कत्रो डर त? फेरि चुनावमा चाहिँ किन एकल लड्न सक्नुहुन्न र सरकारबाट बाहिरिएर? होइन, सबभन्दा पहिलो कुरो हामी चुनावलाई चाहिँ हामीले त्यत्रो ठुलो महत्त्वपूर्ण इस्यु चाहिँ ठान्दैनौँ। तर चुनावलाई त्यसो नठान्दै पनि जुन प्रतिगमनको जुन क्रियाकलापहरू अगाडि बढेका छन्, मुख्यतः एमालेको चाहिँ अब नेतृत्व चाहिँ उसको हुँदै आइराखेको छ। यो सन्दर्भमा चाहिँ एमालेको चाहिँ तपाईँको अगुवाईमा चाहिँ जुन प्रतिगमनको दिशा चाहिँ समातेको स्थिति छ, त्यसलाई रोक्नको निम्ति यो चाहिँ संसदीय चुनावको महत्त्वपूर्ण भूमिका हुन्छ होइन। उसले अहिले चाहिँ तपाईँको प्रतिगमनतर्फ लानको निम्ति पनि त यो सत्तालाई चाहिँ उपयोग गरेर, यो सरकारलाई उपयोग गरेर त्यो प्रतिगमनतर्फ जान प्रयत्न गरेको थियो। त्यसो भएको हुनाले चाहिँ हामीले यो सत्ता मार्फत, यो सरकार मार्फत पनि हामीले त्यो प्रतिगमनलाई रोक्न सक्छौँ। यो सरकार निर्माण हुने त निर्वाचनबाट हो। त्यसो हुनाले यो निर्वाचन पनि प्रतिगमनतर्फ लैजाने, मुलुक प्रतिगमनतर्फ जाने वा प्रतिगमनलाई रोक्ने सन्दर्भमा चाहिँ निर्वाचन महत्त्वपूर्ण चाहिँ तपाईँको कडी बन्न सक्छ। त्यसो भएको हुनाले हामीले यो निर्वाचनलाई, प्रतिगमनलाई रोक्नको निम्ति महत्त्वपूर्ण रूपमा यसलाई उपयोग गर्न चाहन्छौँ, यसको माध्यमबाट प्रतिगमनलाई रोक्न चाहन्छौँ। त्यसो भएर हामीले यो निर्वाचनलाई महत्त्व दिएको हो। तपाईँले भने जस्तो यो निर्वाचनलाई यो कारणले गर्दाखेरि हामीले महत्त्व दिइरहेका छौँ भनिरहँदाखेरि जति समय अहिलेसम्म तपाईँहरू सत्तामा हुनुहुन्छ, नयाँ देउबा सरकार बन्यो होइन, यो समय अवधिमा चाहिँ तपाईँले जुन भन्नुभयो जस्तो प्रतिगमनको विरुद्ध हामी अगाडि बढेका छौँ, हामी सहभागी भएका छौँ सरकारमा भनिरहँदाखेरि अहिले यो जुन समय अवधि तपाईँहरूले सत्तामा रहेर बसिरहनु भएको छ, यो बिचमा प्रतिगमनलाई हटाउन सफल हुनुभयो जस्तो लाग्छ? हामी केही हदसम्म सफल भएका छौँ। यदि केपी ओलीको नेतृत्वको सरकार अहिलेसम्म हुन्थ्यो भनेदेखि प्रतिगमनको निम्ति धेरै कुराहरू चाहिँ अगाडि बढिसक्थे। हामीले त्यो सरकार हटाएका छौँ।
होइन, त्यो सरकार हटाएका छौँ। र पहिला सुरुमा त अब कम्युनिस्ट नाम गरेको पार्टी, वामपन्थी पार्टी, त्यस्तो पार्टीबाट प्रतिगमन पनि के होला भनेर कैयौँ जनमानसमा भ्रम थियो। र त्यस्तो भ्रम भइरहेकै स्थितिमा पनि हामीले मुलुक प्रतिगमनतर्फ जान चाहिँ खोजेको छ, त्यस्ता सिम्टमहरू देखा परिराखेका छन् भनेर हामीले सुरुमै चाहिँ मुलुक त्यसका विरुद्ध चाहिँ हामीले आवाज उठायौँ। र अहिले चाहिँ धेरैलाई अब आभास भइसकेको छ कि एमालेको नेतृत्वमा देशभित्रका चाहिँ तपाईँको राजावादी तत्त्वहरू, हाम्रो छिमेकी देश चाहिँ भारतमा त्यहाँको चाहिँ भाजपाको सरकार, यी सबैको चाहिँ गठबन्धन, यी सबैको चाहिँ एउटा चाहिँ तपाईँको दिशा हाम्रो देशमा चाहिँ प्रतिगमनतर्फ जाने चाहिँ देखा पर्छ। त्यसो भएको हुनाले आज यत्रो चाहिँ शक्तिहरू चाहिँ प्रतिगमनको तर्फ मुलुकलाई चाहिँ उन्मुख गरिराखेको स्थितिमा हामीले गठबन्धन निर्माण गरेर त यो त रोकिएको त हो नि, होइन, त्यो दिशातर्फ रोकिएको छ। त्यसले गर्दाखेरि हामी त्यो हदसम्म चाहिँ सफल भएका छौँ। र अहिले प्रतिगमन पुरै रूपले चाहिँ रोकिएको छ, अब यो चाहिँ सिद्धियो भन्ने स्थितिमा छैन। यो पनि अहिले चाहिँ प्रतिगमन र अग्रगमनको बिचको चाहिँ द्वन्द्व चलिराखेको छ। अहिले प्रतिगमन र अग्रगमनको बिचमा चाहिँ द्वन्द्व चलिराखेको छ। र अब यो द्वन्द्व चाहिँ तपाईँको यो निर्वाचनमा यदि चाहिँ हामीले चाहिँ तपाईँको प्रतिगमनका पक्षधर चाहिँ शक्तिहरूलाई चाहिँ पराजित गर्न चाहिँ सफल भयौँ भने गुणात्मक रूपले चाहिँ तपाईँको प्रतिगमनतर्फ चाहिँ हामीले फड्को मार्न सक्छौँ, अग्रगमनतर्फ फड्को मार्न सक्छौँ। अब तपाईँको यो भनाइ सुनिरहँदाखेरि होइन, आम दर्शकले र तपाईँको आफ्नो जनताले होइन, जसले आस्था राख्नुहुन्छ राष्ट्रिय जनमोर्चा पार्टीप्रति, उहाँहरूलाई चाहिँ तपाईँहरूले सत्तामा रहेर दिनुभयो के त? होइन, हामीले त यही हो नि, दिने भनेको चाहिँ हामीले कुनै चिजहरू दिने होइन, राजनीतिक रूपले त हामीले प्रतिगमन तर्फबाट हामीले मुलुकलाई चाहिँ अब अहिलेको प्रसङ्गमा, अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेलाई सिद्ध्याउनको लागि, सक्नको लागि चाहिँ गरेको यो षड्यन्त्र हो गठबन्धन भनेको, अरू केही पनि होइन। र यो गठबन्धन सरकारले यति धेरै भ्रष्टाचार, यति धेरै अनियमितता, यति धेरै चाहिँ हुन्छ नि नराम्रो गतिविधि गरेको छ कि यसको व्याख्या गर्न साध्य छैन भनिरहनुहुन्छ। तपाईँ के भन्नुहुन्छ? पहिलो कुरो त हाम्रो नेकपा एमालेलाई हामीले मित्र शक्ति मान्दछौँ, देशभक्त जनतान्त्रिक शक्ति मान्दछौँ र मित्र शक्ति मान्दछौँ। वर्गीय दृष्टिकोणबाट नेपाली काङ्ग्रेस हाम्रो मित्र शक्ति होइन, एमाले नै हो, एमाले नै हो मित्र शक्ति हो। तर उसको चाहिँ उसको जुन राजनीतिक चाहिँ तपाईँको दिशा हो होइन, उसको तात्कालिक राजनीतिमा उसको दिशा हो, त्यो दिशा के भयो त भन्दाखेरि चाहिँ प्रतिगामी प्रकारको भयो। त्यसो भएको हुनाले कहिलेकाहीँ के हुन्छ भन्दा मित्र शक्तिहरूसँग पनि सङ्घर्ष हुन्छ, कहिलेकाहीँ दुश्मन शक्तिहरूसँग पनि एकता हुन्छ। हो, त्यही रूपमा चाहिँ अहिले हामी ऊ मित्र शक्ति भए पनि उसको चाहिँ दिशा चाहिँ प्रतिगमनकारी भएको हुनाले हामीले त्यसका विरुद्ध चाहिँ सङ्घर्ष गर्नु परेको। हामीले कुनै पनि राजनीतिक दलहरूलाई मनोगत रूपबाट विरोध वा समर्थन गर्दैनौँ। उसले कस्तो राजनीतिक एउटा नीति लिन्छ, कस्तो दृष्टिकोण चाहिँ अपनाउँछ, उसका क्रियाकलापहरू कता उन्मुख छन्, त्यसका आधारमा हामीले कुनै पनि पार्टीप्रति हामीले आफ्नो चाहिँ धारणा निश्चित गर्दछौँ। तपाईँले भन्नुभयो नि जस्तो नेकपा एमाले नै हाम्रो मित्र शक्ति हो भनेर, मित्र शक्तिभित्र पनि सङ्घर्ष द्वन्द्व हुन्छ भन्नुभयो, तर त्यही भित्र रहेर गर्नु पर्थ्यो नि। तपाईँहरू त दुश्मनसँग गएर मिल्नुभयो, नेपाली कङ्ग्रेसलाई अहिले पनि तपाईँ नेपाली कङ्ग्रेसै सत्तालाई सहयोग पुर्याइरहनु भएको छ होइन, त्यसैलाई तपाईँ हाम्रो दुश्मन मित्र भन्नुहुन्छ। डिप्लोमेटिक भर्सन आयो नि यहाँ, त्यस्तो चाहिँ त्यस्तो हुन्छ। तपाईँको हाम्रो देशको राजनीतिमा पनि त्यस्तो भएको छ। तपाईँको अन्तर्राष्ट्रिय जेसुकै जायज हुँदैन, यो कुरासँग हामी सहमत। जेसुकै राजनीति हुँदैन, राजनीतिमा पनि जेसुकै जायज हुँदैन, हामी त्यसलाई मान्दैनौँ। राजनीतिमा के हुन्छ भन्दाखेरि राजनीतिमा चाहिँ तपाईँको मित्र शक्तिसँग पनि चाहिँ तालमेल हुन्छ, एकता हुन्छ र कहिलेकाहीँ आवश्यक पर्दाखेरि चाहिँ दुश्मन शक्तिहरूसँग पनि चाहिँ हुन्छ। त्यस्तो हाम्रो देशमा पनि भएको छ। पहिला हामी त राजाको चाहिँ दुश्मन हो नि, राजतन्त्र त हाम्रो त दुश्मन शक्ति हो नि। र कहिलेकाहीँ राजाले गरेका कामहरूको पनि हामीले चाहिँ समर्थन गर्थ्यौँ, राष्ट्रियताको सन्दर्भमा गरेको समर्थन गर्थ्यौँ। तपाईँको अन्तर्राष्ट्रिय राजनीतिमा तपाईँले हेर्नुभयो भने तपाईँको मुख्य दुश्मन अगाडि आयो, गम्भीर खतरा अगाडि आयो प्रमुख दुश्मनहरूका होइन भने त्यस्तो स्थितिमा चाहिँ के हुन्छ, अर्को चाहिँ दुश्मन शक्तिहरूसँग पनि चाहिँ मिल्नुपर्छ होइन। दुश्मनको दुश्मन के हुन्छ, दुश्मनको दुश्मन के हुन्छ, मित्र हुन्छ होइन। त्यसो अब मित्र पनि के हुन्छ, दुश्मनसँग चाहिँ मिल्न गयो, त्यो बाटो अप्नायो भनेदेखि उसँग पनि हाम्रो के हुन्छ, सङ्घर्ष प्रधान बन्छ
त्यसो भएको हुनाले हामी कहाँ चाहिँ हाम्रो एउटा चाहिँ सूत्र छ, सजिलो सूत्र छ। के छ भने एकता र सङ्घर्षको सूत्र छ। मित्र शक्तिहरूसँग चाहिँ हामीले एकता सङ्घर्ष एकता प्रधान हुन्छ होइन, उसँग पहिला चाहिँ मेलमिलाप हुन्छ, दोस्रोमा सङ्घर्ष हुन्छ, त्यसपछि फेरि एकता हुन्छ। दुश्मन शक्तिहरूसँग सङ्घर्ष प्रधान हुन्छ, सङ्घर्ष हुन्छ, त्यसपछि चाहिँ एकता हुन्छ र फेरि सङ्घर्ष हुन्छ। सङ्घर्ष त निरपेक्ष हुन्छ, चलिरहन्छ। त्यसो भएको हुनाले चाहिँ अहिले हाम्रो चाहिँ एमाले चाहिँ मित्र शक्ति भए पनि सङ्घर्षको चाहिँ प्रायोरिटी हो। नेकपा एमालेलाई मित्र शक्ति ठान्ने राष्ट्रिय जनमोर्चा पार्टी अहिले सत्ता गठबन्धनमा रहेको छ। सिट बाँडफाँडको लागि पनि दाबी नै गरिरहेको छ, सत्ता गठबन्धन दलहरूसँग मिलेर नै होइन। यही बिचमा चाहिँ जस्तो तपाईँहरूले मित्र शक्तिलाई त त्यो भित्रै रहेर हुन्छ नि, आफ्नो पार्टीभित्रै रहेर सङ्घर्ष हुन्छ कि द्वन्द्व हुन्छ कि त्यहाँनिर त आफ्नो घरभित्र त जे पनि झगडा हुन्छ नि त होइन, त्यो कुराहरूलाई चाहिँ त्यहीँ बसेर मिलाउन सक्नुहुन्न थियो? त्यो पारै नलाएर तपाईँहरू बाहिरिनु भएको हो नि। अन्तर सङ्घर्ष भनेको पार्टीभित्र हुन्छ, एउटै पार्टीभित्र। एमाले हाम्रो पार्टी भएन, त्यो अर्को पार्टी भयो। त्यो अर्को पार्टी भएको हुनाले त्यहाँ अन्तर सङ्घर्ष गर्ने कुरा भएन। त्योसँग चाहिँ हामी बाह्य रूपमै चाहिँ हामीले चाहिँ सङ्घर्ष गर्नुपर्ने हुन्छ। पार्टीभित्र भयो भने हामी अन्तर सङ्घर्ष गर्थ्यौँ, त्यो अर्को पार्टी भएको हुनाले अन्तर सङ्घर्षबाट त्यो सम्भव। अब एमालेसँग तपाईँहरूको एकता हुन्छ कि हुँदैन? एमालेसँग तपाईँहरूको सहकार्य हुन्छ कि हुँदैन नेकपा एमालेसँग? होइन, उसका नीतिहरू अहिले जुन प्रतिगामी दिशातर्फ उन्मुख छन्, उसले त्यसलाई सञ्चायो भनेदेखि त हाम्रो वर्गीय रूपमा विश्लेषण त कायमै छ। जस्तै नेकपा एमाले के सच्याउनु पर्यो अब अहिले? मुख्य त अहिले तपाईँको अहिले हाम्रो देशमा चाहिँ जुन हामीले 62-63 चाहिँ सालको आन्दोलनबाट प्राप्त गणतन्त्र, धर्मनिरपेक्षता जुन हामीले प्राप्त गरेका छौँ, त्यसका विरुद्धमा चाहिँ जुन ओली सरकारका चाहिँ गतिविधि देखा परे, मूलतः अब ओली भन्नु नै नेकपा एमाले हो। त्यो देखा परेको कारणले गर्दाखेरि हामी त्यसका विरुद्ध चाहिँ सङ्घर्ष गर्नु परेको। यदि उसले त्यसलाई त्यो सच्यायो होइन, उसले त्यस्ता कुराहरूलाई चाहिँ सच्यायो भनेदेखि त हामी त राजनीतिक आधारमा एकता वा सङ्घर्ष गर्ने कुरा हो। त्यस हुनाले हाम्रो राजनीतिक चाहिँ तपाईँको दृष्टिकोणहरू मिल्दै गइसक्यो, हाम्रो एकता त भइहाल्छ। यो चुनाव अगाडि हुन्छ, यो चुनाव अगाडि तालमेल हुन्छ? यो चुनाव अगाडि चाहिँ त्यस्तो सम्भावनाहरू चाहिँ त्यति देखा परेका छैनन्। त्यही त, चुनाव अगाडि चाहिँ असम्भव छ, त्यस्तो देखा परेका छैनन्। त्यस्तो चाहिँ अब चुनाव अगाडि नै चाहिँ अब ओली अथवा नेकपा एमाले आफ्ना त्यो नीतिहरू चाहिँ सच्याएर तालमेल गर्ने अहिलेसम्म त्यस्ता लक्षणहरू देखा परेका छैनन्। तर सरकारबाट नेकपा एमाले हटिसकेको छ, अब आफ्नो तरिकाले अगाडि बढिसकेको छ। यो समयावधिमा तपाईँले त्यो खालको चाहिँ देखिएको छैन, सङ्केत अनुमान भनेर भन्नुभयो नि, किन देखिएको छैन जस्तो लाग्छ र उहाँले त हामी एकदम सही बाटोमा हिँडिरहेका छौँ भनेर त्यत्रो अभिव्यक्ति दिइरहनु भएको हुन्छ? होइन, सही त सबै राजनीतिक दलहरूले आफूले गरेका कामहरूलाई सही भन्छन्, आफ्ना नीतिहरूलाई सही भन्छन्, आफ्ना कामहरूलाई सही भन्छन्। हामीले उनका चाहिँ नीति र चाहिँ कामहरू सही छन् कि छैनन् भन्ने कुराहरू हामीले उनीहरूको क्रियाकलापमा हेर्नुपर्छ। उनीहरूको चाहिँ नीति र उनीहरूका क्रियाकलापहरू कता उन्मुख छन् भनेर हामीले हेर्नुपर्छ। त्यसो भएको हुनाले हामीले कुनै पार्टी वा कुनै व्यक्ति विशेष पनि त्यो सही छ कि छैन भन्नको निम्ति हामीले उसका क्रियाकलापहरूको ओरिएन्टेसनलाई चाहिँ हेर्नुपर्छ। त्यसलाई हेर्दाखेरि उनीहरू चाहिँ सचिएका छैनन्। ठिक छ, अहिलेको लागि तपाईँहरू सत्ता गठबन्धन दलभित्र रहेर सरकारमा रहे पनि तपाईँले आफ्नो मित्र शक्ति नेकपा एमालेलाई नै ठान्नुहुन्छ? नेपाली काङ्ग्रेस दुश्मन नै हो? वर्गीय रूपमा त्यही हो, दुश्मन मित्र नै हो, वर्गीय रूपमा त्यही नै हो। अब तपाईँहरूको एजेन्डाको मैले अघि अलिकति कुरा जोडेको थिएँ। तपाईँहरूको विशेष गरी राष्ट्रिय जनमोर्चा पार्टीको एजेन्डा भनेकै सङ्घीयताको विषयमा हो होइन, सङ्घीयता खारेज हुनुपर्छ भन्ने माग तपाईँहरूको छँदै छ। अहिले पनि तपाईँहरू त्यो कुरालाई उठाइ नै रहनुहुन्छ, संसदमा पनि जहाँ पनि। यो एजेन्डालाई सम्बोधन हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ? यो सम्बोधन हुनुपर्छ। यो सम्बन्धन नहुने हो भने त देश त ठुलो दुर्गतितिर जान्छ। त्यसो भएको हुनाले यो हुनुपर्छ। अब यो कहिले हुन्छ भन्ने कुरा त जनताको चेतना कति उठ्छ, जनता कति यसमा चाहिँ यसका विरुद्ध चाहिँ सङ्घर्ष गर्छन्, त्यसमा भर पर्ने कुरा हो। तर सङ्घीयता त तपाईँको एक न एक दिन चाहिँ खारेज गर्नुपर्छ र खारेज हुन्छ। धेरै समय लाग्ला नि, त्यो हाम्रो उसमा भर पर्छ। तर यसकै लागि तपाईँहरूले आफ्नो एउटा हुन्छ नि जुन देखाउनु पर्ने त्यो
थियो नि संघीयताको विरुद्धमा तपाईहरू लागिसकेपछि त्यो त देखिएन नि फेरि तपाईँहरू एकदम फितलो भएर जानु होइन लागिराखेका छौँ यो अब हाम्रा कुराहरू तपाईँहरूसँग नआइपुगेर पनि त्यस्तो भएको होला हामीले हाम्रै पार्टीको तर्फबाट पनि चाहिँ संघीयताका विरुद्ध चाहिँ सङ्घर्ष गरिराखेका छौँ विभिन्न आन्दोलन त्यो बाहेक चाहिँ यो संघीयताका विरुद्ध रहेका चाहिँ बौद्धिक वर्गहरू त्यस प्रकारका राजनीतिक व्यक्तित्वहरू बौद्धिक व्यक्तित्वहरूको पनि हामीले एउटा चाहिँ संघीयता विरुद्ध राष्ट्रिय अभियान भनेर चाहिँ हामीले गठन गरेका छौँ र त्यो त्यसमार्फत पनि हामीले तपाईँको संघीयताका विरुद्ध आन्दोलन गरिराखेका छौँ। अब छ नि तपाईँहरूलाई एकदमै गम्भीर प्रश्नहरू के हुन्छ भन्दाखेरि यति समयसम्म तपाईँले यति कुराहरू भनिसक्नु भएन तपाईँहरूको एजेन्डा संघीयता खारेज हो त्यो पनि हुन सकेको छैन तपाईँहरू सरकारमा हुनुहुन्छ हो तपाईँहरू सरकारमै हुनुहुन्छ एमसीसीको विरुद्ध तपाईँहरू बोल्नुहुन्छ एमसीसी पास भइरहेको छ हो अनि यी केही कुरामा पनि आफ्नो चाहिँ के भन्छ अब त्यसलाई एकदमै स्ट्रङ तरिकाले राख्न नसकिसकेपछि त सरकारमा रहनुको अर्थ के भन्ने प्रश्न तपाईँहरूमाथि गम्भीर प्रश्न आइरहेको छ क्या होइन हामीले त्यही भएर त हामीले भनेका कुराहरू लागु नहुँदा त हामीले छोड्यौँ नि सरकार होइन हामीले भनेको कुराहरू छोडेर भएन नि तपाईँहरू सरकारमै हुनुहुन्छ नि हामीले त होइन हामीले चाहिँ तपाईँको समर्थन चाहिँ दिइराखेका छौँ समर्थन दिएपछि गठबन्धनबाट पनि हामी एक चाहिने समर्थन मात्रै हो होइन अरू के चाहियो त गठबन्धन भए मात्रै म सरकारमा छु भन्ने आवाज होइन होला नि गठबन्धनमा पनि हामी चाहिँ सरकार उसमा चाहिँ छैन हामी त अहिले चुनावी तालमेलको सन्दर्भमा छौँ प्रतिगमनका विरुद्धको चाहिँ सङ्घर्षमा चाहिँ सङ्घर्षको निम्ति हामी चाहिँ यो गठबन्धनमा छौँ। अब चुनावी तालमेलकै विषयमा कुरा गर्दाखेरि चुनावी तालमेलकै लागि धेरै नयाँ पार्टीहरू खुलेका छन् होइन स्वतन्त्र पनि आइरहेकै छन् यो बिचमा तपाईँहरू जस्तो एउटा एक हिसाबले त स्थापित पार्टी नै हो नि राष्ट्रिय जनमोर्चा होइन अब आम जनताले पनि राष्ट्रिय जनमोर्चा पार्टी भनेर चिनेकै पार्टी हो तपाईँहरू एक्लै चुनावमा चाहिँ किन जान सक्नुहुन्न होइन हामी तपाईँले प्रतिगमन विरुद्ध त भनिरहनु भयो तर हामी चाहिँ एक्लै जान त हामी जान सक्छौँ हामी नजाने होइन हामी त तपाईँको गठबन्धन भए चुनावमा जाने नत्र नजाने भन्ने छैन यदि हामी यसमा चाहिँ कुनै तालमेल भएन भने पनि हामी चुनावमा जान्छौँ एक्लै जान्छौँ होइन हामीले स्थानीय तहको चुनाव भर्खरै चाहिँ सम्पन्न गऱ्यौँ त्यसमा पनि हामीले तयारी एक्लै गर्नुपर्छ भनेर हामीले गऱ्यौँ त्यसो हुनाले हामीले चाहिँ के हो त भन्दाखेरि प्रतिगमनलाई हराउनको निम्ति हाम्रो यो चाहिँ तालमेल हो होइन अथवा चाहिँ त्यसको चाहिँ आउने परिणाम भनेको चाहिँ जित पनि हो त्यसो भएको हुनाले चाहिँ हामी चाहिँ एक्लै नजाने भन्ने होइन हामी तपाईँले यहाँ कस्तो इम्पोर्टेन्ट कुरा गर्नुभयो कि तालमेल भएन भने हामी एक्लै पनि चुनावमा जान्छौँ भनेर जस्तो अब अहिले सत्ता गठबन्धनको सिट बाँडफाँडकै लागि बनाएको जुन कार्यदल छ त्यो कार्यदलमा तपाईँहरूको कुरा मिलेन भने एक्लै पनि जानुहुन्छ सरकार छोडेर जान्छौँ नि हामी चुनावमा होइन तपाईँको गठबन्धनमा तालमेल भएन भनेदेखि हामीले चुनावमा त भाग लिने भनेर पार्टीले निर्णय गरिसकेको छ पार्टीले निर्णय गरिसकेपछि हामी चुनावमा जान्छौँ नि अब जस्तो चुनावी तालमेल मिलेन भने भन्ने शब्द जुन छ नि चुनावी तालमेलमा चाहिँ के मिल्नुपर्छ तपाईँहरूको लागि के हो तपाईँहरूको माग गठबन्धनसँग हाम्रो गठबन्धनसँग माग हुँदैन हामीले म पनि यसको चाहिँ सदस्य छु म कार्यदलमा चाहिँ छु यसमा हामीले चाहिँ त्यो चुनावी तालमेललाई हामीले मिलाउँछौँ भन्ने नै छ हाम्रो माग भनेर कुनै त्यस्तो अडान छैन हाम्रो माग के छ भनेदेखि सबभन्दा पहिलो कुरो चाहिँ यो अहिले यो गएको चुनावमा हामी जुन तालमेल गऱ्यौँ त्यो तालमेल गर्दाखेरि कतिपय चाहिँ राजनीतिक घटकहरूले चाहिँ इमान्दारीपूर्वक काम गरेनन् कयौँ ठाउँमा चाहिँ तालमेल भएन कतिपय ठाउँमा तालमेल भएको ठाउँमा पनि चाहिँ तपाईँको अन्तर्गत काम भयो तपाईँको एमालेसँग चाहिँ तालमेल नगर्ने नीति थियो गठबन्धनका चाहिँ दलहरूले एमालेसँग तालमेल नगर्ने भन्ने थियो उनीहरूले चाहिँ एमालेसँग पनि तालमेल गरे त्यसो भएको हुनाले हाम्रो अहिले चाहिँ मुख्य जोड के रहन्छ भने विगतमा जुन हाम्रा गल्ती र कमजोरीहरू भए ती गल्ती र कमजोरीहरूलाई चाहिँ हामीले अहिलेको चुनावमा तपाईँको यो प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा दोहोऱ्याउन हुँदैन होइन हामीले मुख्य जोड अहिले अरूसँग चाहिँ यो विगतको चाहिँ गल्ती कमजोरीहरूलाई अहिले हामीले सच्याउनुपर्छ भन्ने कुरामै हाम्रो जोड रहन्छ। राष्ट्रिय जनमोर्चाले नि अबको चुनावमा कति सिट दाबी गर्छ? अब हामीले के भएको छ भने तपाईँको हिजोको चाहिँ बैठकबाट सबैले स्थितिको चाहिँ मूल्याङ्कन गरेर आफ्नो पार्टीमा चाहिँ मूल्याङ्कन गरेर पर्सि 26 गते को बैठकमा चाहिँ लिएर आउने भन्ने समझदारी भएको छ। त्यसो भएको हुनाले पर्सि चाहिँ सबैले चाहिँ होमवर्क गरेर हामी त्यहाँ लिएर जान्छौँ र त्यो होमवर्कको आधारमा चाहिँ
अनि कुराकानीहरू होमवर्क त त्यो गठबन्धनभित्र लगेर पेश गर्ने हो, तर तपाईँ त स्वयं आफ्नो पार्टीमा त अब्बल हुनुहुन्छ नि त, सचिव जस्तो पदमा हुनुहुन्छ। त्यसमा हामीले के धारणा राख्छौँ भने, हाम्रो सजिलो छ, त्यसमा हामीले के धारणा राख्छौँ भने पहिला हामीले जुन जुन ठाउँमा जसले जुन पार्टीले जुन ठाउँमा जित्यौँ त्यो लगभग उनीहरूलाई नै छोड्नुपर्छ, उनीहरूलाई दिनुपर्छ। जहाँ चाहिँ एमाले जितेको हो वा अन्य दलहरूले गठबन्धन बाहेक अरू दलले जितेको छ ती सिटहरू चाहिँ बाँड्नुपर्छ र ती सिटहरू बाँड्दाखेरि चाहिँ न्यायोचित प्रकारले सम्मानजनक प्रकारले त्यसको चाहिँ विभाजन गर्नुपर्छ भन्ने हुन्छ। यति उति भन्ने छैन, यति उति भन्ने कुराहरू त त्यसैले बताउँछ। पहिला चाहिँ उनीहरूले अब त्यसैले बताउँछ, यो सबैले भनेको कुरा हो होइन। तर यहाँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेसले धेरै सिट दाबी गरिरहेको छ होइन, यति सिट नभई हुँदैन भनेर। त्यसमा पनि फेरि नेकपा माओवादी केन्द्रले पनि त्यसै गरी भनिरहेको छ, अर्को समाजवादीले भन्ला, फेरि अर्को फोरमले भन्ला, त्यो छ नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ आफ्नो एउटा अडान त हुन्छ नि, यति सिट भए मात्र हामी चुनावी तालमेल गर्न सक्छौँ, नभए हुँदैन भनेर। पहिलो कुरो त के भने नेपाली कङ्ग्रेस चाहिँ गठबन्धनमा सबभन्दा ठुलो दल हो होइन। ठुलो दल भएको हुनाले स्वाभाविक रूपमा उसले बढी सिट चाहिँ दाबी गर्ने कुरा त स्वाभाविक हुन्छ। तर चाहिँ ठुलो दल हो भन्दैमा अस्वाभाविक रूपले उसले बढी चाहिँ सिट मागेर तपाईँको तालमेललाई गठबन्धनलाई टुक्र्याउने चाहिँ काम गर्न हुँदैन। र हामीले चाहिँ ती दललाई के भन्न चाहन्छौँ भनेदेखि गठबन्धन नहुने स्थितिमा भन्दा गठबन्धन भयो भने स्वाभाविक रूपमा बढी सिटहरू आउँछन् र स्वाभाविक रूपमा बढी सिट आउने कुरालाई चाहिँ ध्यानमा दिँदै अनुचित किसिमले अस्वाभाविक किसिमले बढी सिटहरूको चाहिँ दाबी गर्नु चाहिँ सही हुँदैन। आफ्नो चाहिँ स्थिति जति छ त्यति नै दाबी गर्नुपर्छ। तपाईँले भने जस्तो नेपाली कङ्ग्रेस सत्ता गठबन्धन दलको ठुलो दल हो र यो बिचमा उसले धेरै सिट दाबी गर्नु स्वाभाविक पनि हो। त्यो हिसाबले कुरा गर्दाखेरि पनि तपाईँले भनिरहनु भएको छ उसले धेरै सिट दाबी गरेर यो गठबन्धनलाई चाहिँ हुन्छ नि खलबल पार्ने काम गर्नु हुँदैन भनेर नेपाली कङ्ग्रेसले मान्छ होला र? होइन, न्यायोचित कुरा त मान्नु पर्यो नि। मानेन भने नि के गर्नुहुन्छ? मानेन भन्ने कुरा त भन्ने कुरा त मिल्दैन। न्यायोचित भन्दा चाहिँ तपाईँको अन्यथा कुरा गर्यो भने मिल्दैन। अब स्थानीय तहको चुनावको परिणामबाट पनि कतिपय कुराहरू त सिनारियो त देखि नै सकेको छ। तपाईँहरूकै कुरा गर्ने हो अर्थात् राष्ट्रिय जनमोर्चाकै कुरा गर्ने हो भने देशैभर कति 200 प्रतिनिधि छन् होइन, जनप्रतिनिधि स्थानीय निर्वाचित भए स्थानीय तहमा। अब स्थानीय तहको यो परिणामबाट तपाईँहरू के खुसी हुनुहुन्छ? हामीले सन्तोषजनक भनेका छौँ। सन्तोषजनक भयो तपाईँहरूको लागि। यदि तपाईँहरूले स्थानीय तहको चुनावमा गठबन्धन नगरेको भए यति पनि हुँदैन थियो होइन? सबै दल, हाम्रो मात्रै होइन, सबै दलका परिणामहरू सन्तोषजनक छन् र सबैले सन्तोषजनक। तपाईँहरूले सन्तोषजनक भनिरहनु भयो, फेरि तपाईँहरूसँगै गठबन्धन गरेर अगाडि बढ्ने नेकपा यसले त सन्तोषजनक बनेन। फेरि उहाँहरूको अपेक्षा बढी थियो, त्यो बढी अपेक्षा भएको हुनाले असन्तोषजनक हो। उहाँले अलि राम्रोसँग चाहिँ समीक्षा गर्नुभयो भने, मान्यतापूर्वक समीक्षा गर्नुभयो भने उहाँहरूलाई पनि चाहिँ राम्रो चाहिँ सफलता प्राप्त भएको छ। अब भनेपछि यति नै सिट हाम्रो लागि हुनुपर्छ भन्ने राष्ट्रिय जनमोर्चाको त्यस्तो खालको अडान छैन। हामीले चाहिँ त अहिले यही नै आधारहरू राख्छौँ। पहिला चाहिँ आधार त यो भयो, तर यति सिट हाम्रो हुनै पर्यो भन्ने त अहिले त आकलन त भइ नै सकेको छ नि। ठिक, त्यसलाई चाहिँ हामीले चाहिँ त्यो आवश्यक पर्दाखेरि हामी त्यो अङ्कमा अहिले नभनौँ, अहिलेका अङ्कमा नभनौँ। अब कङ्ग्रेसले भनिसकेको छ होइन, अरूहरूले भन्दै हिँडिरहेको छन्। होइन, अरूले चाहिँ आफ्नो मागहरूलाई चाहिँ बाहिर बजारहरूमा उ गर्छन् होइन। हामीले त्यसलाई चाहिँ एउटा चाहिँ आधारहरू भइसकेपछि त्यसको चाहिँ औचित्यका आधारमा चाहिँ हामीले भन्छौँ। हामीले चाहिँ बिना आधार चाहिँ यति सङ्ख्या हामीलाई चाहिन्छ भनेर हामीले त्यो तोक्दैनौँ। हामीले जुन आधार दिएका छौँ त्यो आधारबाट चाहिँ लगभग हाम्रो सिट कति हुन्छ भन्ने कुरो त्यो त्यसरी चाहिँ देखा पर्ने कुरा भयो। अब सत्ता गठबन्धनभित्र पनि सिट बाँडफाँडकै कुरालाई लिएर एकदमै किचल हो होइन, एकदमै धेरै लफडा हुन्छ नि। अब एकले अर्काको कुरा नमान्ने असन्तुष्टि धेरै बाहिर आइ नै सकेका छन्। अब तपाईँहरूको मिटिङ सम्भवतः आउने बिहिबार 26 गते भन्नु भयो होइन, यति बेला यो के अरे सत्ता गठबन्धनको सिट बाँडफाँडको लागि बनेको 5 दलको कार्यदलको मिटिङ बैठकले के गर्छ भन्ने कुरा भयो होइन। अब यो भइरहँदाखेरि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कङ्ग्रेसलाई समेत भारी पर्छ यदि हामीले भने जस्तो भएन टाइपको कुराहरू गरिरहनुहुन्छ नि, उहाँले अभियोग दिइरहनुहुन्छ नि। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? होइन, भारी त पर्छ होइन, भारी पर्छ होइन। गठबन्धन भएन भनेदेखि त भारी पर्छ नि। कङ्ग्रेसले पनि चाहिँ गठबन्धन गर्यो भने उसलाई बढी सिट प्राप्त हुन्छ। अब माओवादीलाई पनि कङ्ग्रेसले त भनेकै छ नि, हामी त गठबन्धन गरेरै अगाडि बढ्ने भनेर निष्कर्ष निर्णय नै लिइसकेको छ। भारी सबैलाई पर्छ, देशलाई पनि भारी पर्छ।
देशलाई कसरी भारी पर्छ? देशलाई भारी पर्छ नि त। देशमा त तपाईँको गठबन्धन असफल भयो भनेदेखि त प्रतिगामीहरू चाहिँ हाबी हुन्छन्, प्रतिगामीहरूको चाहिँ सरकार गठन हुन सक्छ। त्यसो हो भने नेकपा एमाले देशमै नरहोस् भन्ने तपाईँहरूको चाहना हो? देशमै होस् भन्ने हो? देशमै नरहोस् हाम्रो भनाइ होइन। उसका नीति गलत भएछ त देशको निम्ति त देशलाई त घाटा भयो नि। तपाईँहरूबाट अहिले असुतो रहेको त नेकपा एमाले नै हो, पर रहेको त होइन? अरू त अब अझै हामी गठबन्धन गर्ने कि तालमेल गर्ने कि चुनावी तालमेल गर्ने कि भनेर भेटघाट दौडधुप त चलिरहेकै छ। होइन, त्यस्तो छैन। तपाईँहरूले हामीलाई बुझ्नु भएन। हाम्रा चाहिँ अरू दलहरूसँग पनि कैयौँ अन्तर्विरोधहरू छन्। माओवादीसँग अन्तर्विरोध छ, कङ्ग्रेससँग हाम्रो अन्तर्विरोध छ, मधेसवादी दलहरूसँग हाम्रा अन्तर्विरोधहरू छन्। हामीले त यो गठबन्धन त प्रतिगमनका विरुद्ध मात्रै हो। ठिक छ, तपाईँले यो प्रतिगमन विरुद्ध भनिरहनु भएको छ होइन? सरकारमा पनि हुनुहुन्छ प्रतिगमन जसले गर्यो भनेर तपाईँहरूले आरोप लगाउनु भएको छ। उहाँहरू त सरकारमा हुनुहुन्न नि त, त्यो पार्टी त सरकारमा पनि छैन। त्यो हिसाबले गर्दाखेरि किन सरकारमा भन्ने प्रश्न त फेरि मैले अघि पनि गरिसकेँ। तपाईँले प्रतिगमन भनिरहेको भएर मैले फेरि रिपिट गरेको के क्वेसन? हजुर, प्रतिगमन भनिरहनु भएको भएर जस्तो प्रतिगमन जसले गर्यो भनेर आरोप तपाईँले लगाउनु भएको छ नि, जस्तो त्यो पार्टी पनि छैन नि त, अहिले त हटिसक्यो नि त। तपाईँले त्यही हटाउनको लागि हामीले समर्थन गरेको सरकारले भनिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब के को लागि सरकारमा भन्ने प्रश्न त तपाईँहरूलाई आइरहन्छ नि भनेको के? हामी त त्यो नसचिएसम्म त त्यो तपाईँको अहिले पनि सचेको लाग्दैन तपाईँले भने जस्तो? सचेको छैन, सचेको छैन है। अब तपाईँले भने जस्तो अन्तर्विरोध हाम्रो सबै पार्टीसँग छ भन्नुभयो होइन? अहिले सरकारमा रहेको गठबन्धनभित्रै रहेको दलहरूको लागि चाहिँ तपाईँहरूको राष्ट्रिय जनमोर्चाको के असन्तुष्टि छ त? नेपाली कङ्ग्रेससँग के छ, नेकपा माओवादी केन्द्रसँग के छ, नेकपा यससँग के छ, के असन्तुष्टि छ त? मेन बुदामा भनिदिनुहोस् न आम जनतालाई पनि। होइन, पहिलो कुरो त तपाईँको नेपाली काङ्ग्रेसको तपाईँको उसको दार्शनिक चिन्तन, दार्शनिक चाहिँ एउटा चाहिँ उसँग चाहिँ हाम्रो चाहिँ मतभेद छ। ऊ चाहिँ एउटा दलाल पुँजीपति वर्गको चाहिँ पार्टी हो। दलाल पुँजीपति वर्ग भनेको चाहिँ हाम्रो देशको तपाईँको एउटा चाहिँ त्यो प्रतिक्रियावादी वर्ग हो। त्यसो भएको हुनाले उसँग चाहिँ आधारभूत रूपमै चाहिँ तपाईँको हाम्रो अन्तर्विरोध छ। तपाईँको अरू चाहिँ जुन शक्तिहरू छन्, देशभक्त तथा जनतान्त्रिक शक्तिहरू छन्, वामपन्थी शक्तिहरू छन्, उनीहरूसँग पनि राजनीतिक इस्युहरूमा कैयौँ मतभेदहरू छन्, विरोधहरू छन्। तपाईँ माओवादीकै सन्दर्भमा कुरा गर्नुहोस्। माओवादी तपाईँको अब उसले आफूलाई चाहिँ सङ्घीयताकै सूत्रधर ठान्दछ होइन? एउटा चाहिँ जातिवादी लाइन, क्षेत्रीयतावादी लाइनको उसले आफू एउटा चाहिँ प्रवर्तकै हो होइन? जोसँग चाहिँ हाम्रो पार्टीको चाहिँ तपाईँको चाहिँ विरोध रहेको छ, असहमति रहेको छ। त्यस्तै मधेसवादी पार्टीहरूका पनि तपाईँको कैयौँ विखण्डनकारी नीतिहरू छन्, त्योसँग चाहिँ हाम्रो अन्तर्विरोधहरू छ। तर यी सबै अन्तर्विरोधका बावजुद अहिले देशको सामु चाहिँ देखा परेको प्रतिगमन भएको हुनाले हामी यो गठबन्धनमा आइपुगेको हो। नत्र राजनीतिक रूपले चाहिँ तपाईँको सङ्घर्ष त अरू दलहरूसँग पनि हाम्रा कायमै छन्। अब कायमै छन्। तपाईँहरूको चुनावको लागि अब यो बैठकपछि कति सिट ल्याउने, कहाँ के गर्ने भन्ने त निर्णय आउन बाँकी नै छ, निष्कर्ष त्यति बेला आउला होइन? तर अहिले राष्ट्रिय जनमोर्चाको यो आउने चुनावको लागि तयारी के छ त? त्यही हो। अब हामीले जिल्लाबाट चाहिँ उम्मेदवारहरूको प्रत्यक्षतर्फका चाहिँ उम्मेदवारहरूको चाहिँ नाम मागेका छौँ। समानुपातिक तर्फका उम्मेदवारहरूको नाम मागेका छौँ। प्रत्यक्षतर्फ हामीले तीनजना व्यक्तिको हामीले नाम मागेका छौँ। त्यो तीनजना व्यक्तिको नाम आइसकेपछि हामीले केन्द्रबाट चाहिँ तपाईँको उम्मेदवारहरू चाहिँ छान्छौँ। अनि समानुपातिक तर्फको पनि हामीले चाहिँ नामावलीहरू मागेका छौँ र त्यो नामावली जिल्लाबाट त्यो नामावली आइसकेपछि हामीले केन्द्रले चाहिँ त्यो उम्मेदवारहरूको छान्छौँ। अब त्यस्तै अब तपाईँको प्रचार समितिहरू बनेको छ। ठाउँ चाहिँ अब त्यो प्रचारको निम्ति चाहिँ हाम्रो साथीहरू चाहिँ जानुहुन्छ। प्रदेशमा पनि उम्मेदवार उठाउँछौँ। विरोध त फेरि त्यसकै हो नि होइन? विरोधै भए पनि उठाउनु चाहिँ हुन्छ अहिलेको लागि उम्मेदवार? होइन, यस्तो छ, हाम्रो विरोध भए पनि जस्तै तपाईँको हाम्रो त यो व्यवस्थासँगै विरोध छ हो त होइन? यो व्यवस्थासँगै विरोध हो। योसँग व्यवस्थासँगै विरोध हुँदाहुँदै पनि त हामी लडिरहेका छौँ प्रतिनिधि सभामा। त्यस्तै सङ्घीयतासँग पनि हाम्रो विरोध हो र विरोध भए तापनि हामीले अहिले चुनावलाई उपयोग गर्ने हाम्रो नीति भएको हुनाले हामी चुनावलाई कसरी उपयोग गर्नुहुन्छ? चुनावलाई चाहिँ हामीले अब यसबाट हामीले चाहिँ जितेर जनताका चाहिँ कतिपय कामहरू चाहिँ गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। त्यही त राष्ट्रिय जनमोर्चा पार्टीले जुन एजेन्डा लिएको छ त्यो आफ्नो एजेन्डामा हरेक एजेन्डाहरूमा असफल भइरहेको देखिन्छ क्या। त्यही भएर जनताले विश्वास गर्न पनि गाह्रो छ नि त अहिले होइन?
अघि पनि मैले भने नि जस्तो एमसीसी पास गर्नको के अरे पास गर्न दिनुभयो आफै सरकारमा रहेर पनि होइन रोकिएन तपाईँहरू हुँदाखेरि पनि तपाईँहरूको त विरोध हो व्यवस्थाको विरोध हो अब संहिताको विरोध हो होइन त्यो हिसाबले गर्दाखेरि चाहिँ असफल भइरहेको छ यो पार्टीले के गर्ला र भन्ने जनतालाई लाग्दैन भनेको यस्तो हुन्छ तपाईँको असफल हुन्छ असफलता चाहिँ तपाईँको सङ्घर्ष गर्दा गर्दा चाहिँ असफलता पनि हुन्छ सफलता पनि हुन्छ हामी त्यत्रै तपाईँको सङ्घर्षको दौरानमा गर्दै जाँदाखेरि हामीले त्यसको पनि सामना गर्नुपर्छ अब हामीले भनेका कुराहरू चाहिँ यदि बेठिक छन् भनेदेखि हामीले त्यसलाई बदल्ने कुरा हो जब हामीले भनेका कुरा ठिक छन् भनेदेखि त हामी असफल भए पनि हामी त्यसका विरुद्ध चाहिँ सङ्घर्ष गर्दै गर्दै जाने हो नि हामी असफल भयौँ भनेर जनताले हामीले तिमी असफल भयौ अब भनेर जनताले हामीलाई पत्याउँदैनन् भनेर हामीले चाहिँ सही कुरालाई हामीले बदल्न हुँदैन संहिता बेठिक छ होइन हामीलाई जनताले पत्याएनन् वा हामीले भनेको कुरा मानेनन् भनेर हामीले छोड्यौँ भनेदेखि त कसले यो एजेन्डा उठाउँछ र होइन यो बेठिक छ भनेर हामीले भनिरह्यौँ भनेदेखि एक न एक दिन चाहिँ तपाईँको त्यसको पक्षमा जनमत देखा पर्छ त्यसलाई हामीले पराजित गर्न सक्छौँ संहिताको सन्दर्भमा मात्रै होइन हामी यो व्यवस्थाकै विरुद्धमा पनि छौँ तर यो व्यवस्थालाई त अहिले भर्खर त अस्वीकार गर्ने होइन होइन हामीले त्यो आधार तयार पार्दै जाने हो होइन त्यसो भएको हुनाले चाहिँ हामीले भनेका कुराहरू चाहिँ पुरा भएनन् भन्दैमा हामीले हाम्रा सही नीतिहरूलाई छोड्दैनौँ अब तपाईँले भने जस्तो गठबन्धन भएन भने सबैलाई गाह्रो हुन्छ गठबन्धन भयो भने डेफिनेटली धेरै सिट आउँछ भनेर भन्नुभयो होइन अब चुनावपछि बन्ने प्रधानमन्त्री को हो त अनि त्यो चुनावपछि त अब त्यसबाट चाहिँ अब सिटहरू चाहिँ कसले कति प्राप्त हुन्छ कसले कति प्राप्त हुन्छ अब तपाईँको अब बहुमतै पार्टी लिएर आयो भने संविधान अनुसार चाहिँ तपाईँको सरकार के अरे प्रधानमन्त्री बन्छ उसले सरकार निर्माण गर्छ र यदि चाहिँ तपाईँको एउटा दलको चाहिँ बहुमत आएन भनेदेखि मिलिजुली चाहिँ सरकार बन्छ मिलिजुली भने सरकार बन्ने बेलामा चाहिँ सहमति अनुसार अब अहिले मैले सोधेको ठ्याक्कै प्रश्न चाहिँ के हो भने अहिले चर्चा प्रधानमन्त्रीको छ क्या नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री बन्ने इच्छा देखाइरहनु भएको छ धेरैले उहाँ नै अबको प्रधानमन्त्री भनिरहनु भएको छ तपाईँहरूलाई के लाग्छ कसलाई बनाउँदा राम्रो हुन्छ जस्तो लाग्छ कि त्यसबारेमा हामीले कुनै धारणा बनाएका छैनौँ अहिले यो हामीले अहिले यो चुनावमा पनि चाहिँ कुनै खास व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि सारेर हामी चुनावमा चाहिँ जाँदैनौँ हामीले आफ्ना दलका चाहिँ राजनीतिक एजेन्डाहरू हुन्छन् त्यही आधारमा चाहिँ जान्छौँ त्यसो भएको हुनाले चाहिँ हामीले कुनै एउटा चाहिँ व्यक्तिलाई कुनै दलको चाहिँ नेतालाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर हामी चुनावमा जाँदैनौँ वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा तपाईँहरूको समर्थनमा हुनुहुन्छ उहाँ प्रधानमन्त्री उहाँको कार्य सम्पादनप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ अहिले उहाँको काम चाहिँ त अब जुन उद्देश्यको निम्ति रोक्नको निम्ति हो त्यसलाई त हामीले त्यो हदसम्म चाहिँ त हामीले सकारात्मक मान्नु पर्यो तर उहाँका चाहिँ सबै कामहरू त्यति सकारात्मक चाहिँ छैनन् जस्तै नकारात्मक हेर्नुहोस् न एमसिस नै पास गर्नुभयो त्यो राम्रो कुरा होइन अनि तपाईँको यो नागरिकता ऐन चाहिँ पास गर्नुभयो होइन त्यो पनि राम्रो काम गर्नु भएन तपाईँको यो युक्रेनको बारेमा चाहिँ बोल्नुभयो त्यो पनि चाहिँ राम्रो गर्नु भएन त्यस्तै चाहिँ अब कैयौँ कुराहरू छन् अब अहिले प्रधान न्यायाधीशको महाभियोगको प्रसङ्ग छ होइन त्यस हुनाले चाहिँ सबै त्यस्तो सन्तोषप्रद चाहिँ छैन तैपनि प्रमुख कुराका कारणले प्रमुख राजनीतिक एजेन्डाका कारणले हामीले चाहिँ समर्थन गरिरहेछौँ अब यही बीचमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल हुनुहुन्छ उहाँको कार्य सम्पादन चाहिँ तपाईँहरूलाई ठिक लाग्छ अब उहाँले कसरी काम गर्नु होला त्यसपछि आएपछि भनौँला अहिलेको यो जुन तपाईँहरूसँगै सहकारी गरिरहनु भएको छ नि यो बीचमा उहाँले लिएको निर्णयहरूको बारेमा नि तपाईँहरूलाई केही होला नि आफ्नो धारणा होइन उहाँले लिएको निर्णयमा पनि अब उहाँ अन्तिममा आएर एमसिसीको पक्षमा चाहिँ उहाँले चाहिँ समर्थन गर्नुभयो अब तपाईँको नागरिकताको विषयमा चाहिँ उहाँ गएर मधेसमा गएर चाहिँ मैले तपाईँहरूको सामु गरेको बाचा पुरा गरेँ भन्नुभयो त्यसो भएको हुनाले उहाँका नीति उहाँको भूमिका स्थिर बोली रहेन हो रहेन उहाँप्रति पनि असन्तुष्टि
असन्तुष्टि भन्नाले हाम्रो उहाँका नीतिप्रति हाम्रो असहमति हो, हाम्रो विरोध हो। विरोध भयो हैन। अब यसै गरी नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, उहाँहरूको पनि त समर्थन रह्यो। त्यही त सबैको समर्थन रह्यो हैन। तपाईहरु मात्रै अब एक्लै हुनुभयो क्या, छुट्टिनु भयो भन्न खोजेको। भनेपछि सबैसँग चाहिँ असन्तुष्टि छ। विरोध छ, सबैसँग विरोध असन्तुष्टि हुँदाहुँदै पनि बस्नुपर्ने बाध्यता राष्ट्रिय होइन। मैले अहिले भनिहालेँ त्यो त तपाईँले पटक पटक भनिसक्नु भयो। प्रमुख कुरा चाहिँ राजनीतिक मुख्य कुरा चाहिँ सबै कुराको चाहिँ छिनोफानो राजनीतिले गर्छ भन्छन् के वामपन्थी। सबै कुराको छिनोफानो राजनीतिले गर्ने भएको हुनाले तपाईँको राजनीतिमा हाम्रो देशको राष्ट्रिय राजनीतिले गलत दिशा उन्मुख गरेको हुनाले त्यसलाई रोक्नको निम्ति सहमतसँगको हाम्रो एकता हो। यसको मतलब उनीहरूसँग त्यो प्रतिगमनलाई रोक्नको निम्ति जुनमा हाम्रो सहमत भयो, त्यो सहमत हुनुको अर्थ उनीहरूका विरुद्ध उनीहरूसँग भएका सबै मतान्तरहरू अन्तर्विरोधहरू चाहिँ हामीले चाहिँ समाप्त भयो भन्ने होइन। हाम्रा अन्तर्विरोध कायम छन्, हाम्रा असहमतिहरू कायम छन्। हाम्रा असहमति र अन्तर्विरोधहरूका बावजुद पनि हाम्रो चाहिँ त्यस विषयमा चाहिँ समर्थन हो, त्यसको निम्ति हाम्रो एकता हो। अब अहिले वर्षौँदेखि जग हालेर बसेका, जरो गाडेर बसेका राजनीतिक दल जो स्थापित दलहरू रहेका छन् हैन, ती दलहरूप्रति वितृष्णा जागेर मानिसहरू स्वतन्त्रपट्टि अगाडि बढिरहेका छन्। स्वतन्त्र पार्टी खोलेर व्यक्ति यति बेला चाहिँ आफ्नो एउटा मास बटुलेर हिँडिरहेका छन् चुनावकै लागि भनेर। यसलाई तपाईँ कसको के परिणाम हो भन्ने ठान्नुहुन्छ? यसलाई हामीले एउटा बडा दुर्भाग्यपूर्ण कुरा मान्दछौँ कि यो वास्तवमा तपाईँले ठिकै भन्नुभयो। यो दलहरू मुख्यतः ठुला दलहरूले को जुन उनीहरूका नीति हुन्, उनका क्रियाकलापका कारणले गर्दाखेरि जनतामा जुन व्यापक असन्तुष्टि पैदा भएको छ, त्यो असन्तुष्टिका कारणले धेरै ठाउँमा चाहिँ तपाईँको यो स्वतन्त्र उम्मेदवारहरूले विजय हासिल गरेका छन् र आउने चुनावमा पनि चाहिँ त्यस्ता स्वतन्त्र उम्मेदवारहरू उठ्ने चाहिँ तर्खर गरेको चाहिँ बुझिन्छ। तर त्यस प्रकारका स्वतन्त्र व्यक्तिहरूले चाहिँ निर्वाचन जित्दैमा देशको राजनीतिले चाहिँ सही निकास पाउँछ, जनताले देशको विकास हुन्छ, जनताले सुख सुविधाहरू पाउँछन् भन्ने कुनै निश्चित छैन। स्वतन्त्रले जित्नुको कुनै अर्थ छैन, कुनै अर्थ छैन। मतलब चाहिँ उनीहरूले जितेर पनि चाहिँ हाम्रो देशको चाहिँ राजनीतिमा चाहिँ तपाईँको सकारात्मक भूमिका हुन्छ भन्ने कुरा छैन। कसले जित्यो भने हुन्छ त? त्यो त्यसको निम्ति त चाहिँ तपाईँको साई राजनीतिक दलहरू नै आउनु पर्यो नि। यो त बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू नै मुख्य पात्र हुन्, मुख्य घटकहरू हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली के बोली बोल्नु भयो त? होइन, त्यो कोसँग मिल्छ त्यो अर्को कुरा हो। मैले उहाँ बोलेको सुनेको पनि छैन। यसमा चाहिँ तपाईँको मुख्य भूमिका त राजनीतिक दलहरूकै भूमिका हो। स्वतन्त्र व्यक्तिहरू चाहिँ त तपाईँको यो ठुला दलहरूले गरेको गलत कामहरूको असन्तुष्टिको बाई प्रोडक्ट हुन्। अहिले उनीहरूले जितेको त र उनीबाट चाहिँ कुनै किसिमको चाहिँ समस्या समाधान हुँदैन र त्यस्ता व्यक्तिहरूबाट चाहिँ आश गरेर हाम्रो राजनीति चाहिँ त्यता केन्द्रित गर्ने हो भनेदेखि देशको निम्ति खासै हुँदैन, भलो हुँदैन। अब काठमाडौँ सहरमा यसमा तपाईँलाई अर्को कुरा पनि भनौँ कि स्वतन्त्र व्यक्तिहरू तपाईँले जुन देखिराख्नु भएको छ, कयौँ व्यक्तिहरू स्वतन्त्रको नाउँमा आउँछन्, प्रगतिशील नाउँ दिन्छन् होइन। कतिपयले चाहिँ तपाईँको भारतमा चाहिँ केजरीवालको चाहिँ उदाहरण दिँदै तपाईँको के अरे हाम्रा रविन्द्र मिश्रहरू जस्ता व्यक्तिहरू पनि आए। आज रविन्द्र मिश्र कहाँ पुग्नुभयो हेर्नुहोस् त। उहाँले त राज संस्थालाई संरक्षण गर्नुपर्छ भनेर पहिला कस्तो प्रोग्रेसिभ कुरा दिनुहुन्थ्यो होइन, राष्ट्रवादी कुरा दिनुहुन्थ्यो, अहिले उहाँ पुग्नुभयो। तपाईँको अरू व्यक्तिहरू पनि उनीहरू पनि बिस्तारै चाहिँ उनीहरूको चाहिँ वास्तविक चाहिँ तपाईँको अभिप्राय के हो, अन्तर्य के हो, उनका पछाडि चाहिँ के कसको हात छ, त्यो पछि प्रकट हुँदै जान्छ। त्यसो कारणले अहिले हामीले चाहिँ कुनै स्वतन्त्र व्यक्तिको लहैमा लाग्नुभन्दा पहिले हामी उनीहरूलाई चाहिँ जाँच्नुपर्छ, हेर्नुपर्छ। त्यसो भएको हुनाले अहिले जुन स्वतन्त्रको माहौल देखा परिरहेको छ त्यसले चाहिँ सही निकास दिँदैन। एउटा प्रश्न मैले यहाँलाई गरेँ, यो अन्तिम प्रश्न। यो अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ होइन, काठमाडौँ सहरको फोहोरले मानिसहरूलाई बस्नै दिएको छैन, दूषित दुर्गन्धित भइरहेको छ काठमाडौँ सहर। यो कहिलेसम्म हुन्छ? तपाईँहरूको कुनै दायित्व हुँदैन सरकारको? अब हामीले त सरकारलाई गर भन्ने हो होइन। अब यसमा बालेन आएका छन्, अब बालेनले पनि अब प्रयत्न गरे जस्तो त यता मिडियाहरूमा त देखा पर्छ, तर पनि उनले चाहिँ सकिराखेका छैनन्। अब यो काठमाडौँको निम्ति यो बडा दुर्भाग्य बनिराखेको छ फोहोर व्यवस्थापनको। यो समस्याहरू चाहिँ एउटा चाहिँ नसुल्झिने, यसलाई चाहिँ अलिक दीर्घकालीन रूपले चाहिँ समाधान गर्ने बारेमा चाहिँ सम्बन्धित पक्षहरू चाहिँ अलि राम्ररी नलागेकै हो। यो
यो राम्रो कुरो भएन। यत्रो ठुलो सहर, तपाईँहरू खबरदारी गर्नुहुन्छ, यत्रो दबाब ठुलो दिनुहुन्छ। महानगर, हामीले त खबरदारी गर्ने हो, हामी त सधैँ अपोजिसनमा रहने हो, हामीले त्यसको विरोध गर्ने हो होइन, यसो गर भन्ने हो। हामी सरकारमा नभएपछि हाम्रो दायित्व त्यही नै हो। सरकारमा छैन भन्नुभयो तर गलत बोलिरहनु भएको जस्तो लाग्छ कि। यहाँलाई धेरै धेरै धन्यवाद समय र विचारको लागि। हस्, हाम्रो कुराहरू राख्न दिनुभयो, हाम्रा कुराहरू राख्न दिनुभएकोमा हामीले यो टिभी र यसका चाहिँ परिवारहरूलाई पनि चाहिँ धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ राष्ट्रिय जनमोर्चाका सचिव, राष्ट्रिय जनमोर्चा पार्टीका नेता हिमलाल पुरीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।